नमस्कार, म तिलकराज खड्का। आज यस अम्बिकेश्वरी आधारभूत विद्यालय शान्तिनगर 2 अमरदाङबाट कक्षा 6 देखि 8 सम्मका विद्यार्थी र स्थानीय विषय पढाउनुहुने शिक्षकहरूको संयुक्त रूपमा हामी यस शान्तिनगरभित्र रहेका विभिन्न वन जङ्गल, पर्यटकीय स्थल, सांस्कृतिक सम्पदा आदिको स्थलगत भ्रमण र अवलोकन गर्नका लागि विद्यालयबाट हामी हिँडिसकेका छौँ। अबको हाम्रो यात्रा करिब 2-3 घण्टाको हुनेछ। हामी यहाँको मुख्य सांस्कृतिक सम्पदा बोकेको पर्यटकीय स्थल खर्काकोटमा जानेछौँ र त्यहाँ गएर करिब 300 वर्षदेखि पहिले राजाहरूले बसोबास गरेको, राजाहरूले शासन गरेको ठाउँ हेर्नेछौँ र त्यहाँका विभिन्न कसरी बसोबास गरेका थिए, कहाँ बसेका थिए, खर्काकोटको मन्दिर जाने बाटो आज हामी जानको धेरै भन्ने एउटा चलन रहेको छ। त्यसैलाई हेर्नको लागि र त्यहाँका राजाको दरबार कस्तो थियो, दरबारका केही भग्नावशेषहरू छन् भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यो कस्ता छन्, के छन्, सबै कुराहरूलाई हामीले आज अवलोकन गरेर फर्किनेछौँ र त्यहाँ गएर हामीले केही अन्य कुराहरू पनि हेर्नेछौँ। त्यहाँका वन जङ्गलमा भएका केही महत्त्वपूर्ण सम्पदाहरू पनि हेर्नेछौँ। त्यहाँ गएर हामी त्यहाँ जाँदै गर्दा हामीले रमाइलो गर्दै गयौँ। कहिले गीत गाउँदै, कहिले बिचमा बस्दै थकान मेट्दै, कहिले उकाली चढ्दै, कहिले ओह्राली झर्दै, वन जङ्गलका दृश्यहरू अवलोकन गर्दै, कहिले समस्याहरूसँग झेल्दै, बाटोघाटोको डर, एकदमै भिरालो उकालो ठाउँ, भिरगन्ठा त्यस्ता ठाउँहरूमा गयौँ। जाने क्रममा धेरै दुःख सुख गर्दै गयौँ हैन, रमाइलो गर्दै गयौँ। त्यहाँका केही अग्ला स्थानहरूमा गएर विद्यार्थीहरूले एकदमै रमाइलो तरिकाले हेर्ने अवसर प्राप्त गरे र हामी पनि त्यहाँ गएर केही कुराहरू विद्यार्थीहरूलाई देखाउँदै अगाडि बढ्यौँ। त्यहाँ जाने क्रममा विद्यार्थीहरूसँग एकदमै रमाइलो तरिकाले गयौँ, रमाइलो भयो र बाँकी हेर्दै गर्नुहोस्। करिब 1 घण्टाको यात्रा हामीले गरिसकेका छौँ। अझै पनि त्यहाँ पुग्नलाई धेरै टाढा थियो। बल्ल बल्ल हामी यो राजाको दरबार भएको ठाउँ आएर विद्यार्थीहरू केही भोकाएको हुनाले साधारण नास्ताको रूपमा खानेकुराहरू खायौँ र अन्य खानेकुराहरू एकैछिनपछि पकाउँदै खाने भन्ने हाम्रो योजना थियो र त्यस सँगसँगै विद्यार्थीहरूले अन्य विभिन्न खानको लागि आफ्नो खानाहरू तयार गर्दै थिए। यता हाम्रो सरहरू लागेर हाम्रो खाना तयारी गर्दै विद्यार्थी भाइ बहिनीहरूले धेरै टाढाबाट पानी बोकेर ल्याएर पानीको व्यवस्थापन गरे। हामी सबै मिलेर आजको गऱ्यौँ र यो बाटो राजाहरूले बनाएको दरबार यही माथि थियो। त्यहाँ अहिले अब नयाँ दरबार, त्यसलाई खर्काकोटको गुफा हो। यो एउटा गुफा। यहाँ आजभन्दा करिब 300 वर्ष पहिले विभिन्न राजाहरूले बसोबास गरेको ठाउँ भनेर लिएको छ। यस्तो छ हामी लाइट बालेर भित्र गएको थियौँ, बाहिरतिर निक्लिनै नआएको छ।
एकदमै यस्तो ठाउँ छ यहाँ। यो बाटो तलतिर गयो त यहाँ हामी तलतिर जान सक्ने स्थिति छैन। जान सकिँदैन। यहाँ लाइट बालेर जानुपर्ने अवस्था छ। गुफा है यहाँ सबै विद्यार्थी भाइ बहिनीहरूले अवलोकन गरिरहनु भयो, हेर्नुभयो, एकदमै खुसी पनि हुनुभयो। है यो कसरी बन्यो, पहिले बनाए कि यो आफै बनेको हो कि भन्ने कौतूहलता जाग्यो। यसको बारेमा हामीले पनि जिज्ञासा मेटाउन सकेनौँ, के हो कस्तो हो, यो बनाए कि अथवा आफै बन्यो कि के भयो भन्ने कुरा हामीले जानकारी दिन सकेनौँ। यसको बारेमा सम्पूर्ण कुराहरू अग्रजहरूसँग सोधखोज गरेपछि मात्रै थाहा हुने कुरा हामीले विद्यार्थीहरूलाई दियौँ। र यत्तिकैमा धेरै हामीलाई भोक लागिरहेको थियो। अब हामी खानाको लागि तयारी थियौँ। अब खानाको लागि धेरै टाढा भएको हुनाले हामीले धेरै सामानहरू बोक्न सकेनौँ। जथा जो छ त्यसैमा व्यवस्थापन गऱ्यौँ र हामीले खानेकुराहरू खाँदै थियौँ। यतातिर तयारी हुँदैछ सबै कुराहरू। अब एकदम गिरेबी आछ है केटा म खाइसक्ने वाला छैन, एक्लै छु। अब तिलक सरलाई पनि एक थुप्रा बनाइ पनि छ। यति रमाइलो गरेर खानासाना खाएर आजको हाम्रो पिकनिक खर्काकोटको कार्यक्रम सिद्धिएको छ। अब हामी घरतिर जाने बेला भयो। अन्तिम चरणमा छौँ हामी। आजको हाम्रो यो कार्यक्रम सिद्ध्याएर हामी सबै अब तयारी अवस्थामा। अब हामी जाँदैछौँ घरतिर। यो ठाउँलाई बाई बाई गर्दै अब हामीले बिदाई गऱ्यौँ। बिहान आउँदा होइन सर किनभने हामी चाहिँ तपाईँको उहाँबाट त्यो खज्जरबाट आग्ला पनि थियो। यो घर खुवाउनुलाई पऱ्यो भने चाहिँ सिलेट नहानु नहानु त्यसरी सिलेट ढुङ्गा हो यो। तर दामी छ नि यस्तो। यो मेसिनले काटेर गराएको यो, तर मेसिनले काटेर गराउने रहेछ ढुङ्गा। यो खर्का ढुङ्गा चाहिँ यतातिर वा सल्यान जिल्ला यो खतरा देखिरहेछ। के आउँदो रहेछ क्या एउटा फोटो खिच्नु त मेरो। 40-50 जनामा यहाँ जम्मा हामी 2-4 विद्यार्थी मार्दैछौँ। अरू सब हराइसक्यो। हिँडो जङ्गल है जङ्गल। आज हाम्रो यहाँ बाटो सकि तल सकि माथि बाटै भुल्यो। थाहा छैन बाटो कता हो भन्ने कुरा। कहिले चन्द्रे भनिरहेछन्। के गर्नु गाह्रो छ। हाम्रो हिँड्नु बिहान त नगर्नु। अब घरतिर हिँड्नु। मुस्कान ठिक छ, मिठो छ मुस्कान। अब हामी यो पिकनिकबाट घरतिर जाँदैछौँ। बाटो भुल्यो। यहाँ सरहरू यहाँ बस्नु भएको रहेछ। बाटो बिर्सिएर हैरान भयो। बाटो हरायो बाटो हरायो। यस्तो जङ्गल छ, यस्तो बाटो छ। पुरै भिर गन्ठो मात्रै बाटो छ यहाँ। जङ्गलै जङ्गल। यस्तो वरपर जङ्गल, यो वरपर एउटा बाटो छैन यहाँ।
यस्तो बाटो छ एकदमै गाह्रो छ हो गाह्रो के गर्ने यस्तो बाटो भए पनि हेर्नु हुने यो कतैबाट बाघ भालु केही आउलान् भन्ने डर पनि छैन यस्तो जङ्गल छ कि म त यो खर्काकोट आजको खर्काकोटले त खत्तम गरायो कहाँ हो कहाँ बाटो अन्धा छौँ हामी बाटो कता छ के छ हामी यत्तिकै झरिरहेछौँ तलतिर बाटो कतै भेट्यो भने जाने होला गाह्रो छ नत्र आधा जङ्गलमै बास हुन्छ जस्तो छ सबै विद्यार्थीहरू अहिले यहाँ जम्मा भए लगभग 1 घन्टाको पछि भेट भयो अझै यताबाट हराएका विद्यार्थीहरू यताबाट आउँदैछन् हामी धन्न भेट भएर आइयो 1 घन्टाको यो लामो जङ्गल यस्तो जङ्गल कहाँ हो कहाँ बाटै थाहा नै होइन यो जङ्गल पुरा अहिले बल्ल सडकमा आएर हामी विश्राम गरिरहेका छौँ उताबाट विद्यार्थीहरूलाई स्वागत रहेका विद्यार्थीहरूलाई स्वागत हुँदैछ नयाँ विद्यार्थीहरू आउनाले ल अब लागौँ त हामी बाटोतिर ल अब हामी 1 घन्टामा तल गइपुग्छौँ 7 घन्टा अब 1 घन्टामा तल गइपुग्यौँ भनेपछि हामी लगभग 10 बजे 9 बजेतिर हामी कोठामा जान्छौँ पूजा अगाडि 9 बजेतिर हामी लाग्यौँ आफ्नो बाटोतिर ए ल रमाइलो भयो सबै ठाउँहरू देखियो घुमफिर गरियो सबै ठाउँहरू हेरियो रमाइलो भयो आजको यात्रा हस् त धन्यवाद।